नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो द 7 हैबिट्स अफ हाइली इफेक्टिभ पिपल हो। यिनै विश्वविख्यात पुस्तकको अडियो समरी पाठ 15 जस्ताको तस्तै तपाईहरु सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा अवश्य पनि मिराकल चेन्ज आउनेछ। त्यसको लागि अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। मित्रहरू, म सुरुमै के भन्न चाहन्छु भने यस्तो किसिमको बुकहरूको अडियो समरी सुन्दाखेरि सुरुमा एकचोटि सुन्दाखेरि नबुझेको जस्तो हुन्छ। जब हामी त्यसलाई बारम्बार सुन्छौँ अनि त्यसपछि प्रत्येक कुराहरू हाम्रो कोषमा, हाम्रो जिनमा पस्न थाल्छ, जसले हाम्रो सबकन्सियस माइन्डले लिनको लागि बाध्य पारिदिन्छ र हाम्रो एक्सन बदल्नको लागि महत्त्वपूर्ण काम बन्दछ। त्यसैले एकचोटि होइन, बारम्बार सुन्नुहोला ताकि तपाईको सबकन्सियस माइन्डले पनि यहाँ यी भिडियोमा सेयर गरेका कुराहरू जान्न सकुन्। आउनुहोस्, अब हामी एकैछिन यो पुस्तकको डिप नलेजमा डुबुल्की मारौँ है त। यदि मिल्छ भने तपाईहरूको पनि शान्त ठाउँमा बस्नुहोला र नभए इयरफोनको लागि पनि व्यवस्था गर्नुहोला ताकि यस डिप नलेज तपाईको मस्तिष्कले ग्रहण गर्न सकुन्। आउनुहोस्, अब हामी सुरु गरौँ। द 7 हैबिट्स अफ हाइली इफेक्टिभ पिपल को राइटर हो स्टेफन आर कोभी हो। स्टेफन आर कोभीले यो पुस्तक लेख्नुभन्दा पहिला 3000 भन्दा बढी सफलता शास्त्रीहरूसँग प्रत्यक्ष भेट, अन्तर्वार्ता र उनीहरूसँग लिएको एउटा अनुभवको आधारमा र आफ्नो व्यक्तिगत अनुभवको आधारमा यो पुस्तक तयार पारेको हो, जसले हामीलाई जीवनमा कसरी सफल बन्ने, कसरी क्रिएटिभ बन्ने र कसरी प्रोएक्टिभ होइन, कसरी जीवनमा रिएक्टिभ होइन प्रोएक्टिभ बन्ने भन्ने कुरा चाहिँ हामीले यो पुस्तकबाट चाहिँ सिक्न सक्छौँ। मित्रहरू, यो पुस्तकको अडियो समरी 1 देखि 15औं च्याप्टरसम्म आइपुग्दाखेरि आजको च्याप्टरमा रहेको छ, विषयवस्तु रहेको छ परिवार र केन्द्रीयता हो। मित्रहरू, ध्यान दिएर सुन्नुहोला है त। परिवार, केन्द्रीयता, अर्को आम केन्द्र हो परिवार। यो पनि स्वाभाविक र उचित लाग्न सक्छ। केन्द्रित हुन तथा गहिरो लगानी गर्नको लागि एउटा यस्तो क्षेत्र हो जसले गहिरो नाता, प्रेम र भागीदारको महान अवसर प्रदान गर्दछ। यसले हामीलाई त्यस्ता धेरै कुरा दिन सक्छ जसले जीवनलाई सार्थक बनाउँछ। तर विडम्बना यो हो कि केन्द्र बनाइसकेपछि यसले ती तत्त्वहरूलाई नष्ट गर्दछन् र जुन पारिवारिक सफलताको लागि आवश्यक छन्, जुन मानिसहरू परिवार केन्द्रित छन्, तिनीहरूलाई सुरक्षा या व्यक्तिगत मूल्यको अनुभव पारिवारिक परम्परा, संस्कृति या प्रतिष्ठाबाट मिल्दछ। यस प्रकारले उनीहरू त्यस परम्परा या संस्कृतिमा हुने कुनै पनि प्रकारको परिवर्तनप्रति असुरक्षित अर्थात् सुरक्षित हुन पुग्दछन्। उनीहरू पारिवारिक प्रतिष्ठालाई प्रभावित गर्ने कुराहरूप्रति पनि असुरक्षित हुन पुग्छन्। परिवार केन्द्रित आमा बुबासँग यो भावनात्मक स्वतन्त्रता वा शक्ति हुँदैन, किन उनीहरूले बच्चाहरूलाई पाल्ने समयमा उनीहरूको सर्वोच्च हितहरूलाई साँच्चीकै ध्यान राख्छन्। यदि उनीहरूको आफ्नो सुरक्षा परिवारबाट पाइन्छ भने बच्चाहरूमा लोकप्रिय हुने आवश्यकता उनीहरूको लागि निकै महत्त्वपूर्ण हुनेछ। या फेरि उनीहरू त्यो क्षणको हिसाबबाट उचित र बाहिर अर्थात् सही व्यवहार गर्नमा आफ्नो ध्यान केन्द्रित गर्न सक्दछन्। कुनै पनि अनुचित व्यवहारले उनीहरूको सुरक्षा खतरामा पर्न जान्छ। उनीहरू बच्चाहरूको दीर्घकालीन विकासमाथि ध्यान केन्द्रित गर्नुको बावजुद त्यस क्षणका भावनाहरूद्वारा सञ्चालित हुन्छन्, तत्कालै विचलित हुन्छन् र तत्कालीन चिन्तनहरूमाथि प्रतिक्रिया गर्छन्। उनीहरू बच्चाहरूलाई हकार्न सक्छन् या उनीहरू अति प्रतिक्रिया गर्न सक्छन् र आवेगमा आएर उनीहरूलाई सजाय पनि दिन सक्छन्। उनीहरूमा आफ्नो बच्चाहरूलाई सशर्त
प्रेम गर्ने प्रवृत्ति हुन्छ, जसको कारणले उनीहरू बच्चाहरूलाई भावनात्मक रूपले निर्भर या प्रतिनिर्भर, काउन्टर डिपेन्डेन्ट र विद्रोही बनाइदिन्छ। धन केन्द्रीयता, मनी क्यारेक्टर। मानिसहरूको जीवनमा एउटा अन्य तार्किक र निकै आम केन्द्र हो धन कमाउनु। जीवनको कुनै पनि क्षेत्रमा केही गर्नको लागि आर्थिक सुरक्षा मूलभूत आवश्यकता हो। आवश्यकताहरूको क्रम या चक्रमा शारीरिक सुरक्षा र आर्थिक सुरक्षा सबैभन्दा पहिलो आउँछ। जबसम्म यो मूलभूत आवश्यकता कम्तीमा न्यूनतम स्तरमा सन्तुष्ट हुँदैन, तबसम्म अन्य आवश्यकताहरू पनि सक्रिय पनि हुन पाउँदैनन्। हामीमध्ये धेरैजसो मानिसहरू आर्थिक चिन्ताको सामना गर्छन्। अधिक व्यापक संस्कृतिमा धेरैजसो शक्तिहरूले हाम्रो आर्थिक स्थितिलाई प्रभावित गर्छन्। तिनीहरूले यस्ता प्रकारका आर्थिक बाधाहरू खडा गरिदिन्छन् कि हामी अक्सर चिन्तित हुन पुग्छौँ र हाम्रो चिन्ता सधैँ सचेतना सतहसम्म पुग्न आउँदैन। कयौं पटक धन त कमाउने लागि स्पष्ट रूपले श्रेष्ठ या सटीक कारणहरू हुन्छन्, जस्तो आफ्नो परिवारको ध्यान राख्ने इच्छा, र यी कुराहरू महत्त्वपूर्ण छन्। तर धन कमाउनेलाई केन्द्रमा राख्नु र यसमाथि पुरा ध्यान केन्द्रित गर्नु यसको विनाशको कारण बन्छ। एकपटक फेरि चारै जीवन समर्थक तत्त्वहरू, सुरक्षा, मार्गदर्शक, बुद्धि र शक्तिमाथि विचार गरौँ। मान्नुहोस्, म आफ्नो अधिकांश आर्थिक सुरक्षा आफ्नो नोकरी या आफ्नो आम्दानी या सम्पत्तिबाट हासिल गर्छु। यी आर्थिक आधारलाई केही तत्त्वहरूले प्रभावित गर्छन्, त्यसैले म त्यसलाई प्रभावित गर्न सक्ने चिजहरूको कारणले चिन्तित, सहज, सुरक्षात्मक र हैरान हुन्छ। मलाई व्यक्तिगत महत्त्वको महसुस आफ्नो आम्दानी या सम्पत्तिबाट मिल्छ। त्यसैले म हर त्यस चिजबाट असुरक्षित हुन्छु जसले यस आम्दानी या सम्पत्तिमाथि विपरीत प्रभाव पार्छ। तर काम गर्दा र धन कमाउँदा बुद्धि र मार्गदर्शक आफै प्राप्त हुँदैन। यसबाहेक यिनीहरूबाट शक्ति र सुरक्षा पनि केही कदमसम्म मिल्दछ। धनको केन्द्रको सीमाहरू दर्शाउनको लागि मेरो र मेरा कुनै प्रिय व्यक्तिको जीवनमा एउटा सङ्कट र पर्याप्त छ। धन केन्द्रित मानिसहरू प्राय परिवार या अन्य प्राथमिकताहरूलाई पर राख्दछन्। उनीहरू यो मान्दछन् कि हर व्यक्तिले यस कुरालाई बुझ्दछन् कि आर्थिक आवश्यकताहरू सबैभन्दा पहिलो आउँछन्। म एक बुबालाई चिन्दछु जसले एक दिन आफ्ना बच्चाहरूलाई वचनअनुसार सर्कस देखाउन लागिरहेका थिए। त्यही बखत अफिसबाट फोन आयो र उनलाई बोलायो। उनले जान अस्वीकार गरे। जब उनकी पत्नीले भनिन् कि अफिसको काम गर्नको निम्ति उनले जानु पर्थ्यो, तब उनले जवाब दिए, काम त फेरि पनि आइ नै हाल्छ, तर बचपन आउँदैन। उनका बच्चाहरूको प्राथमिकताको निर्धारणको यो सानो उदाहरण जीवनभरि याद रह्यो। यो उनीहरूलाई एउटा सैद्धान्तिक शिक्षाको रूपमा मात्र याद रहेन, बरु कि प्रेमको रूपमा पनि साथ आदत र कार्यकेन्द्रित बन्न सफल भयो। कार्यकेन्द्रित मानिसहरू वर्कहोलिक, जसलाई कामको लत भनिन्छ, उनीहरू कामको यति धेरै जीवाणु हुन सक्छन् कि त्यसको लागि उनीहरू आफ्नो स्वस्थ सम्बन्धहरू र जीवनको अन्य महत्त्वपूर्ण पाटोहरूको मूल्य पनि चुकाउन तयार हुन्छन्। उनीहरूको मूलभूत पहिचान उनीहरूको कामबाट हुन्छ। म एउटा डाक्टर हुँ, म एउटा लेखक हुँ, म एउटा अभिनेता हुँ। उनीहरूको पहिचान र महत्त्वको अनुभव उनीहरूको कामले हुन्छ। त्यसैले उनीहरू त्यस चिजबाट असुरक्षित अनुभव गर्छन् जसले उनीहरूलाई काम गरिरहनबाट रोक्छन्। उनीहरूको मार्गदर्शन कामको मागहरूको परिणाम हुन्छ। उनीहरूको बुद्धि र शक्ति उनीहरूको कामको क्षेत्रसम्म सीमित रहन्छ र उनीहरूलाई जीवनको अन्य क्षेत्रहरूमा अप्रभावकारी बनाइदिन्छ। स्वामित्व र केन्द्रीयता, जसले हामी धेरैजसो मानिसहरूको लागि स्वामित्वको चिजहरू प्रेरणादायी शक्ति हुन्छन्। यी चिजहरू मूर्त या भौतिक स्वामित्वको वस्तुहरू हुन सक्छन्, जस्तो फेसनल लुगा, घर, कार र आभूषण। या सामाजिक प्रतिष्ठा जस्ता अमूर्त वस्तुहरू पनि हुन सक्छन्। हामी मध्ये अधिकांश आफ्नो अनुभवबाट जान्दछन् कि यस प्रकारको केन्द्र कति दोषपूर्ण छ, किनकि यो आँखा चिम्ल्याउँदा नै बिलाउन सक्छ र धेरैजसो शक्तिहरूबाट पनि प्रभावित हुन्छ।
यदि मेरो सुरक्षाको अनुभव मेरो प्रतिष्ठा या आफ्नो स्वामित्वको चिजहरूमा निहित छ भने जीवनभरि मलाई यही खतराको महसुस हुनेछ या अंशक रहनेछ कि यी चिजहरू हराउन सक्छन्, चोरी हुन सक्छन्, यिनीहरूको मूल्य कम हुन सक्छ। यदि म कुनै त्यस्तो व्यक्तिको सामुन्ने आउँछ जसको सामुन्ने सम्पत्ति, शान या हैसियत मेरोभन्दा बढी छ भने मलाई हीनताबोध हुन्छ। यदि म कुनै त्यस्ता व्यक्तिको सामुन्ने आउँछु जसको सम्पत्ति, शान या हैसियत मेरोभन्दा कम छ भने म श्रेष्ठ महसुस गर्दछु। आत्मसम्मानको मेरो अनुभव लगातार घट्ने बढ्ने गरिरहन्छ। ममा स्थिरता या सतत व्यक्तित्वको कुनै बोध हुँदैन। म लगातार आफ्ना सम्पत्तिहरू, धन, शेयरहरू, पद या प्रतिष्ठानलाई सुरक्षित राख्ने गर्दछु। तिनीहरूको बिमा गराउने कोसिस गर्छु। हामी सबैले ती आत्महत्या गर्ने मानिसहरूको कथा सुनेका छौँ जसले शेयर बजारको धराशायी क्र्यास भएको कारण आफ्नो सम्पत्ति गुमाएका थिए या जसले राजनीतिक परिवर्तन फेरिका कारणले शान गुमाउनु परेको थियो। आनन्द केन्द्रीयता, जसले हामी स्वामित्वमा वस्तुहरूसँग नजिक भएर जोडिएको एउटा अर्को आम केन्द्र हो आनन्द तथा सुख। हामी एउटा यस्तो संसारमा रहन्छौँ जहाँ इच्छाहरूको तत्काल सन्तुष्टि उपलब्ध छ र त्यसलाई प्रोत्साहित गरिन्छ र मानिसहरूको अपेक्षाहरूलाई बढाउनमा टेलिभिजन र फिल्महरूको धेरै ठुलो हात छ। ती तस्बिरहरू देखाउँछन् कि अरू मानिसहरूसँग के छ, सुविधा र मोजमस्तीको जीवन जिउनको लागि उनीहरू के गर्न सक्छन्। तर जब तस्बिरहरूको माध्यमबाट आनन्द केन्द्रित जीवनशैलीहरूको समक्ष चित्रित गरिन्छ तब हाम्रो यस्ता जीवनशैलीहरूको स्वामित्व र परिणामहरूलाई सायद नजिकबाट देखाइदिन्छ। यी निकै कम बताइन्छ कि जीवनशैलीहरूको आन्तरिक व्यक्तित्व, उत्पादकत्व या सम्बन्धहरूमाथि के प्रभाव पर्दछ। संयमित मात्रामा हानिरहित आन्दोलनले शरीर तथा मस्तिष्क दुवैलाई आराम दिन्छ। संयमित मात्रामा हानिरहित आनन्दले शरीर तथा मस्तिष्क दुवैले आराम दिन्छ। यसले पारिवारिक र अन्य सम्बन्धहरूलाई पनि विशेष दिन्छ, पोषण दिन्छ। तर आनन्दले आफूमा स्थायी सन्तुष्टि या सन्तोषको गहिरो महसुस दिँदैन। आनन्द केन्द्रित व्यक्ति मस्तीको हर बढ्दो स्तरमा चाँडै नै उकासिन्छ र सधैँ पहिलेको भन्दा ठुलो स्तरमा आनन्द पाउन सकिन्छ। त्यसैले उसको अब आउने आनन्द पछिल्लो आनन्दभन्दा ठुलो, राम्रो र बढी उत्तेजक हुनुपर्छ। यस अवस्थामा व्यक्ति लगभग पुरै आत्मकेन्द्रित हुन्छ र आफ्नो पुरै जीवनको व्याख्या स्वयंलाई मिल्ने आनन्दको सन्दर्भमा गर्छ। धेरै लामो छुट्टी मनाउन, धेरै फिल्म हेर्न, धेरै टिभी हेर्न, धेरै भिडियो गेम खेल्न, यस्ता काममा अनुशासनहीन आरामको धेरै समय बिताउन जसमा व्यक्ति लगातार न्यूनतम प्रतिरोधको बाटो चुन्छ र बिस्तारै जीवन बर्बाद गर्छ। यसको प्रभाव यो हो कि व्यक्तिको क्षमता निष्क्रिय भइरहन्छ र प्रतिभाहरू अविकसित रहन्छ र मस्तिष्क र आत्मा अल्छी बन्छ तथा हृदयलाई वास्तविक सन्तोषको अनुभव हुँदैन। सुरक्षा, मार्गदर्शन, बुद्धि तथा शक्ति कहाँ छ? सक्रिय पथको तल्लो भागको एक क्षणिक आनन्दमा मेल्कम मगारिचले 28th सेन्चुरी टेस्टिमोनी विश्व शताब्दीको सत्यतामा लेखेका छन् कि आजभोलि जब म आफ्नो पहिलेको जिन्दगी ध्यान दिन्छु, यस्तो म धेरैचोटि गर्दछु, तब मेरो मनमा सशक्त विचार यो आउँछ कि त्यस समय जे चिज सबभन्दा महत्त्वपूर्ण तथा राम्रो देखिन्थ्यो त्यही चिज अहिले आएर निरर्थक तथा अर्थहीन देखिन्छ। उदाहरणको लागि त्यस समय हरेक काममा सफलता पाउनु महत्त्वपूर्ण लाग्थ्यो, प्रशंसा तथा प्रतिष्ठा पाउनु महत्त्वपूर्ण लाग्थ्यो, स्पष्ट आनन्द पाउन जस्तै धन कमाउन, महिलालाई प्रेम जालमा फसाउन या दुनियाँमा चारैतिर शैतान जस्ता घुम्न राम्रो लाग्दथ्यो, जसमा म हर ती चिज भोग्न चाहन्थे जो जीवनको यस बेलामा मानिसको लागि उपलब्ध छन्। पछाडि फर्केर हेर्ने समय आफूलाई सन्तुष्टि गर्ने यी विभिन्न प्रयास विशुद्ध कल्पना लाग्दछन् या जस्तो पास्कलले भनेका थिए ठुलो चाटेजै लाग्छन्। मित्र, शत्रु केन्द्रियता, फ्रन्टली एनिमी र सेन्टर टेन्डेन्स।
यो मात्र युवा पिँढीसम्म सीमित छैन, तर विशेष गरी युवा पिँढीमा मात्र केन्द्रित रहने बढी सम्भावना रहन्छ। उनीहरू आफ्नो साथीहरूको समूहमा रहने, स्वीकृति र मान्यता पाउन सबैभन्दा बढी महत्त्वपूर्ण लिन सक्छ। विकृत र सतत परिवर्तनशील सामाजिक दर्पण चारै जीवन समर्थकको तत्त्वहरूको स्रोत बन्दछ। यो अरूहरूको बदलिरहेको मुड, भावनाहरूलाई, दृष्टिकोणहरू र व्यवहारहरूमाथि धेरै निर्भर हुन्छ। मित्र, केन्द्रीयतामा पनि एउटै व्यक्तिमाथि पुरै केन्द्रित रहन सक्छ। यस स्थितिमा यसमा वैवाहिक जीवनका केही तत्त्वहरू पर्छन्। मित्र, केन्द्रीयताको परिणामस्वरूप कुनै एउटा व्यक्तिमाथि भावनात्मक निर्भरता उत्पन्न हुन सक्दछ। हामी आवश्यकता सङ्घर्षको बाटो बढ्दो ऊर्ध्वमुखी चक्रमा फस्न सक्दछौँ र यसबाट उत्पन्न हुने नकारात्मक व्यवहारमा आत्मविश्वास झन् अल्झिन सक्दछौँ। कुनै शत्रुलाई आफ्नो जीवनको केन्द्रमा राख्दा के होला? अधिकांश व्यक्तिहरू यसको बारेमा कहिले पनि सोच्दैनन् र सम्भवतः कसैले पनि सचेतना रूपले यस्तो गर्ने छैनन्। तसर्थ शत्रु केन्द्रित निकै आम छ। खास गरी सङ्घर्षरत दुवै व्यक्तिलाई अक्सर एकअर्काको सम्पर्कमा आउँछन् जब कसैले यो महसुस गर्छ कि उनीहरूसँग भावनात्मक या सामाजिक रूपले महत्त्वपूर्ण कुनै व्यक्तिले अनुचित व्यवहार गर्यो भने उसले त्यो अन्यायको बारेमा सोच्न र सामान्यवालालाई आफ्नो जीवनको केन्द्रीय बनाउन निकै सजिलो हुन्छ। आफ्नो जीवनलाई प्रोएक्टिभ ढङ्गले जिउनको लागि शत्रु केन्द्रित व्यक्तिले आफ्नो शत्रुको व्यवहार र दृष्टिकोणहरूमाथि प्रतिक्रिया गर्न थाल्दछ। विश्वविद्यालयमा पढाउने मेरो एकजना मित्र आफ्नो प्रशासकको कमजोरीहरूको कारणले निकै दिक्क थियो। मेरो साथीले आफूलाई यो अनुभूति दियो कि उसले लगातार त्यही प्रशासकको बारेमा सोचिरहोस्। अन्ततः यो स्थिति एक प्रकारको मनोविकारमा बदलियो। ऊ यसमा यति धेरै डुब्यो कि यस कारणले परिवार, चर्चा र साथीहरूसँग उसका सम्बन्धहरूको गुणमाथि विपरीत प्रभाव पर्न थाल्यो। अन्ततः ऊ यस नतिजामा पुग्यो कि उसले विश्वविद्यालय छोडेर कतै अन्त्य पढाउन जानुपर्छ। मैले उसलाई सोधेँ, यदि त्यो व्यक्ति यहाँ नभएको भए के तपाईँ यस विद्यालयमा पढाउनुहुन्थ्यो? उसले जवाब दियो, हो, म पढाउँथेँ, तर जबसम्म ऊ यहाँ छ तबसम्म म यहाँ रह्यो भने जीवनको हर चिजहरू गडबड हुनेछन्। मैले सोधेँ, तपाईँले त्यस प्रशासकलाई आफ्नो जीवनको केन्द्र किन बनाउनु भयो? यो प्रश्न सुनेर ऊ स्तब्ध भयो र उसले यो कुरा मान्न स्वीकार गर्यो। तर मैले उसलाई भने कि उसले एउटा व्यक्ति र उसका कमजोरहरूलाई यो अनुमति दिइरहेको छ कि उसले यसको जीवनको पुरै नक्सालाई विकृत गरिदिनेछ, यसको आस्थालाई नष्ट गरिदिनेछ र प्रियजनहरूसँग उसका सम्बन्धहरूको गुण कम गरिदिनेछ। उसले आखिर यो अस्वीकार गर्यो कि त्यस मान्छेको कारणले यी सारा कुराहरू भइरहेको थिए, तर अहिले पनि ऊ यो मान्न थिएन कि यस स्थितिलाई उसले आफैले चुनेको थियो। उसले यस दुःखद स्थितिको लागि प्रशासकलाई जिम्मेदार ठहर्यायो। उसले घोषणा गर्यो कि ऊ आफू यसको लागि जिम्मेदार थिएन। जब हामीले कुनै कुरा काम गर्यो तब बिस्तारै उसलाई यो महसुस भयो कि वस्तुमा वा स्वयं उसको लागि जिम्मेदारी थियो, तर उसको यस जिम्मेदारीलाई राम्ररी र ठिकसँग निभाएन, त्यसैले ऊ गैर जिम्मेदारी थियो। धेरैजसो सम्बन्ध विच्छेद भएका मानिसहरू यस श्रेणीमा पर्छन्। उनीहरू अहिले पनि आफ्ना पूर्व जीवनसाथीप्रति क्रोध, कटुता र आफूलाई पनि सही साबित गर्न जस्ता भावनाहरूबाट भरेका हुन्छन्। नकारात्मक दृष्टिकोणले हेर्ने हो भने मनोवैज्ञानिक रूपले उनीहरूलाई अहिले पनि विवाहित हुन्। ती दुवैले आफ्ना आरोपहरू सही साबित गर्नको लागि पूर्व जीवनसाथीको कमजोरीहरूको जरुरत छ। कयौं ठूला बच्चाहरू जीवनमा मनमनै या खुलीआम आफ्ना आमाबुबालाई घृणा गरेछन्। उनीहरू अतीतको दुर्व्यवहार, उपेक्षा या पक्षपातको लागि उनीहरूलाई दोष दिन्छन् र उनीहरू आफ्नो वयस्क जीवनलाई यस घृणामा केन्द्रित गर्छन् तथा यसपछि यससँग जोडिएको रिएक्टिभ आफैलाई उचित ठहराउने
स्क्रिप्टहरू हो, स्क्रिप्ट अनुसार जिउँछन्। मित्र या शत्रु केन्द्रित व्यक्तिहरूसँग कुनै आन्तरिक सुरक्षा हुँदैन। आत्मसम्मानको भावनाहरू छेलभङ्गुर हुन्छन् किनकि तिनीहरू अरू मानिसहरूको व्यवहार या भावनात्मक अवस्थाको परिणाम हुन जान्छ। यस्तो कार्यलाई मार्गदर्शन र विचारबाट पाइन्छ कि अरूहरूले यसमाथि कस्तो प्रक्रिया गर्छन्। यसको बुद्धि सामाजिक लेन्स र शत्रु केन्द्रित मानिसहरू विकासद्वारा सीमित हुन्छन्। यस्ता व्यक्तिहरू आफ्नो कुनै पनि शक्ति हुँदैन, उनीहरूको उसको भागडोर थामिरहन्छन्। र चर्च केन्द्रीयता मेरो विश्वास छ कि चर्चसँग जोडिएका प्राय हर व्यक्तिले यो सम्झिन सके चर्च जानु व्यक्तिगत आध्यात्मिकताको पर्यायवाची होइन। त्यस्ता केही मानिसहरू छन् जुन चर्चको प्रार्थना र कार्यहरूमा यति धेरै व्यस्त हुन्छन् कि उनीहरू आफ्नो छेउछेउका प्रबल मानवीय आवश्यकताहरूप्रति असंवेदनशील बन्छन्। उनीहरू तिनै मान्यताहरूको विरोधमा जीवन जिउँछन् जसमा उनीहरू गहिराईले विश्वास गर्ने दावा गर्छन्। अर्कोतर्फ केही मानिसहरू यस्ता पनि हुन्छन् जुन चर्च त कम जान्छन् या जाँदै जाँदैनन्, तर उनीहरूले दृष्टिकोण र व्यवहार मूलभूत यहुदी इसाई धर्मशास्त्रका सिद्धान्तहरूमाथि केन्द्रित भएको देखिन्छन्। आफ्नो पुरै जीवनमा सङ्गठित चर्च र सामुदायिक सेवा समूहहरूमा भाग लिएपछि मैले पाएँ कि कुनै पनि चर्च जानु आवश्यक रूपबाट त्यो मतलब हुँदैन कि उसले त्यही सिकाएका सिद्धान्तहरू अनुरूप जिउनेछ। हुनसक्छ तपाईँ कुनै चर्चमा सक्रिय हुनुहुन्छ तर यसको लागि उपदेशहरू जिउने मामलामा निष्क्रिय छन्। चर्च केन्द्रित जीवनमा छवि र देखावटी व्यक्तिको सबभन्दा प्रमुख विचार बन्न सक्दछ। जसले पाखण्डपैत हुन्छ उसले उसको व्यक्तिमाथि सुरक्षा र आन्तरिक मूल्यलाई कमजोर बनाइदिन्छ र यस स्थितिमा मार्गदर्शन सामाजिक विवेकसँग मिल्दछ र चर्च केन्द्रित व्यक्तिमा अरूलाई सक्रिय, निष्क्रिय, उदार, रूढिवादी या उन्मुदार जस्ता कृत्रिम लेबल लगाउने आदत हुन्छ। चर्च नीतिहरू, कार्यक्रमहरू र आचरणहरू र व्यक्तिहरूबाट बनेको एउटा औपचारिक सङ्गठन हो। त्यसैले यसले आफै कुनै व्यक्तिको गहिरो स्थायी सुरक्षा या आन्तरिक मूल्यको अनुभव दिन सक्दैन। चर्चबाट सिकाएका सिद्धान्तहरूलाई जीवनमा उतार्दा यस्तो त हुन सक्छ, तर मात्र सङ्गठनको भाग भएको भरोसा या हुन सक्दैन। न त चर्चले कुनै व्यक्तिलाई मार्गदर्शन स्थायी अनुभव दिन सक्छ। चर्च केन्द्रित मानिसहरूमा अक्सर श्रेणीहरूमा विभक्त जीवन जिउने प्रवृत्ति हुन्छ। उनीहरू आइतबारको दिन अलग्गै तरिकाले काम गर्ने, सोच्ने र महसुस गर्ने गर्छन्, जबकि हप्ताका बाँकी दिनहरूमा उनीहरू एकदमै अलग तरिकाले जिउँछन्। एकता, पूर्णता या अखण्डताको अभाव यस्ता मानिसहरूको सुरक्षाको लागि एउटा अर्को खतरा हो जसबाट लेबल लगाउने तथा स्वयंलाई सही साबित गर्ने आवश्यकता बढ्दछ। चर्चलाई लक्ष्यको साधना मान्नुको बावजुद लक्ष्य मान्दा व्यक्तिको बुद्धि र सन्तुलनको अनुभव कमजोर हुन्छ। तसर्थ चर्चले मानिसहरूलाई शक्तिको स्रोतको बारेमा सिकाउने दावा गर्छन्, तर यसले यस्तो दावा गर्दैन कि त्यसमा यो शक्ति छ। त्यसले मात्र एउटा साधन भएको दावा गर्छन् जसको माध्यमबाट मानव स्वयंलाई अथवा मानवको स्वभावमा दैवी शक्ति प्रभावित हुन सक्दछ। आत्मकेन्द्रीयता, सेल्फ। मानिसहरू आजकल सायद सबैभन्दा आत्मकेन्द्रित व्यक्ति स्वयं नै हुन्छ। यस आत्मकेन्द्रियताको सर्वाधिक स्पष्ट रूपमा स्वार्थ हो जसले अधिकांश मानिसहरूको जीवन मूल्यहरूलाई नष्ट गरिदिन्छ। तर यदि हामीले विकास तथा आत्म परिपूर्णको केही लोकप्रिय विधिहरूलाई गर्यो भने हामीले प्राय उनीहरूको आत्मा अर्थात् केन्द्रमा आत्मकेन्द्रियता नै पाउनेछौँ। आत्माको केन्द्रमा सीमित केन्द्रमा निकै कम सुरक्षा, मार्गदर्शन, बुद्धि र शक्ति हुन्छ। प्यालेस्टाइनको मृत सागर जसरी यसले ग्रहण गरिरहन्छ तर दिँदैन र यो प्रभार रहित हुन्छ। अर्कोतिर सार्थक रूपले सेवा गर्ने, उत्पादन गर्ने र योगदान दिने जस्ता आफ्ना योग्यताहरूलाई सुधार्ने अधिक व्यापक दृष्टिकोणले आत्मविकासमाथि ध्यान दिन्छ। तब चारै जीवन समर्थक तत्त्वहरूमा आश्चर्यजनक वृद्धिको पृष्ठभूमि तयार हुन्छ। यो त्यो आत्मकेन्द्र हो जसद्वारा धेरैजसो मानिसहरू आफ्नो जीवन जिउँछन्। प्राय कुनै अर्काको जीवनको केन्द्रलाई चिन्न निकै सजिलो हुन्छ, तर हामी आफ्नो केन्द्रलाई
त्यति सजिलोसँग चिन्न सक्दैनौँ। तपाईँ सायद कुनै यस्तो व्यक्तिलाई चिन्नुहोला जसले उनलाई बाँकी सबै चिजहरूभन्दा माथि राख्छन्। तपाईँ सायद कुनै यस्तो व्यक्तिलाई पनि चिन्नुहुन्छ होला जसले कुनै नकारात्मक कुरामा आफ्नो ऊर्जा आफूलाई सही साबित गर्नमा बर्बाद गरिरहेको हुन्छ। यदि तपाईँको पनि ध्यान दिनुभएको छ भने तपाईँ कहीँ पटक व्यवहारभन्दा पनि पर त्यस केन्द्रलाई देख्न सक्नुहुन्छ जसबाट त्यो व्यवहार उत्पन्न हुन्छ। आफ्नो केन्द्रलाई चिन्नु जसलाई हामी आइडेन्टिफाइङ योर सेन्टर। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको आफ्नो जीवनको केन्द्रमा के छ? धेरै पटक के देख्न सजिलो हुँदैन। सायद आफ्नो स्वयंको केन्द्रलाई चिन्ने सर्वश्रेष्ठ तरिका आफ्नो जीवन समर्थक तत्त्वहरूलाई गौरले हेर्नु र यदि तपाईँ तल दिएको वर्णनहरू मध्ये एउटा धेरैसँग आफूलाई जोड्न सक्नुभयो भने तपाईँ यसलाई त्यही केन्द्रसँग जोडेर हेर्न सक्नुहुन्छ। यसबाट यो प्रभावित हुन्छ कि यही नै हाम्रो केन्द्र हो जसले तपाईँको व्यक्तिगत प्रभावकारितालाई सीमित गरिरहेका छौँ। अधिकांश कुनै व्यक्तिको केन्द्रीय यिनीहरूमाथि या यिनीहरू बाहेक कयौँ केन्द्रहरूसँग समन्वय हुन्छ। धेरैजसो मानिसहरू आफूलाई प्रभावित गर्न धेरै चिजहरूबाट सञ्चालित हुन्छन्। हुनसक्छ बाहिरी या भित्री स्थितिहरूमाथि निर्भर गर्दै कुनै विशेष केन्द्र तबसम्म सक्रिय रहन्छ जबसम्म निहित आवश्यकतालाई सन्तुष्टि हुँदैन। त्यसपछि अर्को केन्द्र शक्तिशाली बन्छ। जब व्यक्ति एउटा केन्द्रबाट अर्को केन्द्रतिर जान्छ तब उत्पन्न हुने सापेक्षवाद जीवनमा रोलर कोस्टर वा तलमाथि गर्ने चुल जस्तै हुन्छ। एकपटक तपाईँ आकाशमा हुनुहुन्छ भने दोस्रो पटक पातालमा हुनुहुन्छ। तपाईँ एउटा कमजोरीको भरपाईको लागि अर्को कमजोरीसँग शक्ति उधारोमा लिन प्रयास गर्नुहुन्छ। दिशाको स्थायी अनुभव हुँदैन, बुद्धि स्थिर रहँदैन, शक्तिको स्थिर आपूर्ति दिँदैन र व्यक्तिगत आन्तरिक महत्त्व र पहिचानको कुनै महसुस हुन्छ। थाहा नै छ आदर्श स्थिति भनेको के हो। स्पष्ट केन्द्र बनाउनु जसबाट तपाईँले लगातार सुरक्षा, मार्गदर्शन, बुद्धि र शक्ति प्रचुरतामा प्राप्त गर्न सक्नुहुन्छ। एउटा यस्तो केन्द्र जसले तपाईँको प्रोएक्टिभिटीलाई शक्ति देओस् र तपाईँको जीवनको हर भागमा सामञ्जस्य तथा सुव्यवस्था प्रदान गरोस्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै भिडियोले मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् भन्दै अहिले नै भने बिदा हुन्छु। हस्त नमस्कार।